नमस्ते। इन्डियन प्रधानमन्त्री नरेन्द्र मोदीको भर्खरै अमेरिका भ्रमण सकिएको छ। संसारमा सबैले बडो उत्सुकताका साथ त्यो हेरे त्यो घटनालाई। त्यो यस अर्थमा हेरे कि यति बेला युक्रेन र रुसका बीचमा एउटा युद्ध चलिरहेको छ र त्यसले संसारलाई दुई विशाल कितामा विभाजित गरिरहेको छ र त्यो किता एकदमै शत्रुतापूर्ण, एकले अर्कोको अस्तित्वलाई समाप्तै पार्ने एउटा ध्रुवीकरणको दिशामा त्यो गइरहेको छ र यति बेला कुन देशको भूमिका के हुन्छ त्यो संसारले हेरिरहेको छ हैन। यसको महत्त्व एउटा त युद्धको कोणबाट हैन, कसको पक्षमा को छन् र कोसँग कति शक्ति छ हैन, त्यो लेखाजोखा गर्नको निम्ति पनि यस्तो चिजमा धेरै ध्यान जान्छ मान्छेको। र दोस्रो शक्तिको कोणबाट बाहिर आएर हेर्दा जस्तो पश्चिमा र गैर पश्चिमा हैन एउटा नाराका चाहिँ आडमा जो लडाईँ सुरु भएको छ, यो लडाईँमा को कतातिर उभिन्छ भन्ने जिज्ञासा पनि मान्छेहरूको छ। र अहिले मोदीको भ्रमणमा अहिले चाहिँ जो अमेरिकन राष्ट्रपतिसँग भएका सम्झौताहरू धेरै छन्, 50 वटा भन्दा बढी बुँदाहरू छन्। त्यो संयुक्त वक्तव्य आएको छ। त्यो वक्तव्यमा बाहिर यसो हेर्दाखेरि ठुलो उथलपुथल हुने कुरा केही पनि देखिन्न हैन। जस्तो हामीले बाहिर हेर्छौँ नि, जस्तो चाहिँ अमेरिका र चाहिँ इन्डियाका बीचमा सैन्य सम्झौता भयो, गठबन्धन बन्यो हैन, आदि इत्यादि यस्ता एउटा सनसनीपूर्ण खालका त्यस्ता चिज केही पनि देखिन्नन्। तर चाहिँ रणनीतिक रूपमा, सैद्धान्तिक रूपमा, वैचारिक रूपमा र केही चाहिँ तपाईको व्यावहारिक रूपमा केही चाहिँ सम्झौताहरू जो भएका छन् नि, त्यो सबै हेर्दा इन्डिया कहिले पनि पश्चिमाहरूको लडाईँमा साथमा बस्दैन भन्ने कुरा स्पष्ट रूपमा चाहिँ देखिएको छ। मैले त्यसरी बुझ्छु त्यो वक्तव्य हेर्दा हैन। जस्तो मान्छेलाई चर्चा थियो नि, इन्डियाले चाहिँ एउटा ठुलो चाहिँ सैन्य सम्झौता गर्ला अथवा रुसलाई सिधाउला आदि इत्यादि यस्ता चिजहरू थिए। उनले त्यही गरे पनि उनले अर्को भाषामा सैद्धान्तिक भाषा राखेर अथवा चाहिँ एउटा दार्शनिक भाषा राखेर उनले त्यो काम त गरे, तर बाहिर देखिँदाखेरि त्यस्तो देखेन। म अलिकति पहिले चाहिँ यसको असर अब के हुन्छ समग्र वैश्विक राजनीतिमा यहाँ जानुभन्दा अगाडि अलिकति मैले केही सरसर्ती पहिले बुँदा मात्रै सम्झौता केमा भयो एउटा त्यो पाटो र त्यो सम्झौताको सैद्धान्तिक र रणनीतिक महत्त्व कहाँनिर छ, यो दुईटा कुरा छोटकरी मैले पहिले टुङ्ग्याउँछु। जस्तो सम्झौता के भन्छ भने सेमिकन्डक्टर उद्योगको स्थापना इन्डियामा। सेमिकन्डक्टर भनेको माइक्रोचिप्स भन्छ नि, सानो चिप्सहरू जो जहाजमा, कम्प्युटरमा, मोबाइलहरूमा प्रयोग हुन्छन्। यसको झन्डै 60% भन्दा बढी उत्पादन ताइवानले गर्छ, 60 देखि 70%। लगभग 15% चाहिँ चीनले गर्छ, बाँकी अमेरिका लगायत केही देशले गर्छन्, एकाध देशले गर्छन्। र यति बेला चाहिँ अब ताइवान चीनले लग्छ भन्नेमा अमेरिकनहरू पनि ढुक्क छन् हैन, ढुक्क छन् जस्तो लाग्छ मलाई। त्यही ढुक्क भएर होला अब ताइवान चीनले चाहिँ तपाईको एकीकरण गरिदियो भने हैन, ताइवानबाट जो माइक्रोचिप्सहरू अथवा सेमिकन्डक्टर उपकरणहरू जो अमेरिकाले लिइरहेछ नि, अब त्यो त बन्द हुन्छ। त्यो त्यसले बन्द भयो भने अथवा त्यो व्यापारमा अवरोध आयो भने त उसको चाहिँ अहिलेको प्राविधिक चाहिँ कारोबार त ठप्प हुन्छ। जस्तो मोबाइल, कम्प्युटरदेखि लिएर जहाजहरूसम्मको सबै उत्पादन त ठप्प हुन्छ। त्यो खतरालाई मध्यनजर राखिकन उले इन्डियामा एउटा सेमिकन्डक्टर उद्योग स्थापना गर्ने एउटा सम्झौता गर्यो। यो महत्त्वपूर्ण निर्णय हो। त्यो ताइवानको विकल्पको खोजी हो, मलाई त्यस्तो लाग्छ हैन। किन भन्छ भने उनीहरू ताइवानमा जतिसुकै होहल्ला मचाउन् त्यो रोक्न सक्ने अवस्थामा न अमेरिका छ न युरोपियन छ। ताइवान चीनले लान्छ हैन, 1-2 वर्ष 2-4 वर्ष ढिलो चाँडोको कुरा हो। ताइवान चीनले लान्छ, चीनले लग्यो भने चीनसँग लड्ने अवस्था छैन हैन। लड्ने अवस्था नभएपछि विकल्प खोज्नु पर्यो, नत्र भने ताइवान चाहिँ चीनले सक्दैन भन्ने भइदिएको भए मलाई लाग्छ अमेरिकाले इन्डियामा सेमिकन्डक्टर उद्योग स्थापना गर्ने सम्झौता गर्दैन थियो। उसको तर्फबाट आएको प्रस्ताव हो। एउटा महत्त्वपूर्ण प्रस्ताव यो हो। यो विश्वको चाहिँ जो जियोपोलिटिकल चाहिँ तपाईको द्वन्द्व भइरहेछ, भूराजनीतिक लडाईँ भइरहेछ नि, यसलाई हेरिकन गरिएको सम्झौता हो नम्बर 1। दोस्रो चाहिँ जस्तो टेलिकम्युनिकेसनको क्षेत्रमा, जस्तो यो चाहिँ तपाईको 5G 6G हैन, यो क्षेत्रमा चाहिँ एउटा संयुक्त रूपमा काम गर्ने अर्को सम्झौता। अर्को चाहिँ क्वान्टम क्षेत्रमा सहकार्य गर्ने हैन, जस्तो क्वान्टम जो साइन्स छ त्यो क्षेत्रमा सहकार्य गर्ने 35 वटा अनुसन्धानात्मक नयाँ कामहरू भने चाहिँ त्यहाँ विभिन्न विषयहरू छन्, रिसर्चहरू हैन। 35 इनोभेसन
जोइन्ट रिसर्च इनोभेटिभ क्षेत्रमा जोइन्ट रिसर्च कोल्याबोरेसन गर्ने है, अनुसन्धानका कामहरू सहकारी गर्ने भनेको छ। अर्को चाहिँ एआई इन्टेलिजेन्स अथवा आर्टिफिसियल इन्टेलिजेन्सको ठाउँमा चाहिँ सहकारी गर्ने, एटोमिक इनर्जी हैन, आणविक ऊर्जाको क्षेत्रमा सहकारी गर्ने, डिफेन्स पार्टनरसिप भनेको छ। यसलाई धेरै खुलाएको छैन, यसभित्र धेरै कुरा आउँछ हैन, यो खतरनाक भाषा हो हैन। जस्तो प्रतिरक्षाको क्षेत्रमा हैन एउटा साझेदारीको एउटा सम्झौता छ। अब यसलाई उनीहरूले बिस्तारै परिस्थिति अनुसार परिभाषित गर्लान् हैन। डिफेन्स भनेको लडाइँसँग जोडिएको कुरा हो हैन, प्रतिरक्षासँग जोडिएको कुरा हो। अनि चाहिँ औद्योगिक क्षेत्रमा पनि छ, यो सामान्य कुरा भयो। जेट इन्जिन उत्पादन गर्ने, इन्डियाबाट जेट इन्जिनहरू उत्पादन गर्ने। त्यसपछि अमेरिकनको नेभी जो सामुद्रिक सेना छ त्यसको मेन्टेनेन्स हैन, त्यसको मर्मतदेखि लिएर तेलसेल भर्नेसम्मका सबै कामहरू अमेरिकाले इन्डियन भूमिमा गर्न पाउने, यो महत्त्वपूर्ण छ। आज चाहिँ मेन्टेनेन्स भनेको छ, तर यो भोलिको निम्ति के हो भन्छ भने जस्तो कोहीसँग लडाइँ भयो भने अब चाहिँ इन्डियन भूमिमा अमेरिकन युद्ध विमानहरू ल्यान्ड गर्न पाउने भए हैन, अब भविष्य त्यो दिशातिर जान्छ। अथवा चाहिँ जो मैले पनि अफगानिस्तानमा भागेपछि जो पाकिस्तानसँग माग्यो नि उसले आफ्नो जहाजहरू ल्यान्ड गर्ने अथवा त्यहाँ बेस क्याम्प राख्ने जो माग्यो, इमरान खानले दिएनन्। मैले आकाश पनि दिँदैन भने, आकाशमा तिमीहरूको चाहिँ युद्ध विमानमा घुम्न पनि दिँदैन भनेपछि ऊ विक्षिप्त भएर त्यो कुको घटना भएको पाकिस्तानमा। अहिले इन्डियाबाट यो काम पुरा गरायो जस्तो लाग्छ मलाई हैन। मेन्टेनेन्सको भाषामा अमेरिकन युद्ध विमानहरू समेत आएर ल्यान्डिङ गर्न सक्ने एउटा सम्झौता त्यहाँ भएको छ। र डिफेन्स टेक्नोलोजीमा संयुक्त रूपमा काम गर्ने हैन, संयुक्त रूपमा काम गर्ने। अब क्वाडलाई मजबुत बनाउने कुरो छ, व्यापार स्यापारका कुरा भइहाले। अब यिनी मध्ये जस्तो उनले चाहिँ जस्तो इन्डो पेसिफिकको कुरा उठाए हैन, फ्री इन्डो पेसिफिक, कोही अमेरिकन नारामा गयो इन्डिया हैन, मानव चीनले इन्डो पेसिफिक क्षेत्र सबै कब्जा गरेको छ भन्ने जस्तो चाहिँ तपाईको भान पारेर फ्री इन्डो पेसिफिक क्षेत्र अथवा जो एसिया पेसिफिक भन्छौँ हामी, त्यो क्षेत्रलाई स्वतन्त्र गर्ने हैन, कसैको चाहिँ दबदबाभित्र राख्न नदिने हैन, एउटा सम्झौता। र घुमाउरो पाराले युक्रेन रुस द्वन्द्वमा रुसको आलोचना गरिएको छ, नाम लिएको छैन हैन। त्यसमा गहिरो चासो राख्दै हैन, गहिरो चासो राख्दै के भनेको छ भन्छ भने अन्तर्राष्ट्रिय कानुनको सम्मान वा अन्तर्राष्ट्रिय कानुनले कुनै पनि देशको सार्वभौमसत्ताको जो सम्मान गर्ने कुरा गरिरहेछ नि हैन, त्यसलाई सम्मान गर्ने र त्यसको पक्षमा उभिने कुरा छ। यो भनेको के हो भन्छ भने यसो बाहिरबाट हेर्दा रुसले चाहिँ युक्रेनको सार्वभौमसत्तामाथि हमला गरेको छ, त्यसकारणले त्यसको विरोध गर्ने हैन, त्यसको मुख भाषा। त्यसपछि उत्तर कोरियाको निन्दा गरिएको छ। सुन्नुहोस् है, मैले भने इन्डो पेसिफिक भनेर चीनलाई मुछे, युक्रेन द्वन्द्वमा इन्टरनेसनल लको कुरा गरेर रुसलाई चाहिँ तपाईको टार्गेट गरे र उत्तर कोरियालाई निन्दा गरे। उसले जो ब्यालिस्टिक मिसाइल चाहिँ प्रक्षेपण गरिरहेछ नि, त्यो एउटा खतरा हो हैन, त्यो क्षेत्रको शान्तिको निम्ति खतरा हो भन्ने कुरा चाहिँ तपाईको संयुक्त वक्तव्यमा हाले। र अर्को चाहिँ अमेरिकाले के गरिरहेछ भन्छ भने चीनलाई काउन्टर दिन अथवा रुसलाई विशेष गरिकन रुसको ऊर्जा र चीनपट्टिको निर्भरतालाई कम गर्नु एउटा विकल्प बनाउन खोजिरहेछ अमेरिकाले। जस्तो इजरायल, अमेरिका, संयुक्त राज्य इमिरेट र इन्डिया, यो चारवटा देश मिलिकन तेल र ग्यासको एउटा रुट बनाउन खोज्दैछ, पाइपलाइन बनाउन खोज्दैछ संयुक्त अरब इमिरेटबाट इन्डियासम्मको निम्ति। त्यो चाहिँ तपाईको त्यो अरूलाई काउन्टर दिने हिसाबले अथवा चाहिँ दुनिया चाहिँ ऊर्जामा चाहिँ जस्तो रुसप्रति वा चाहिँ तपाईको चीनप्रति निर्भर नहुन्, उनी बलियो नहुन् भनेर एउटा विकल्प अमेरिकाले तयार पारेर अगाडि बढाएको हो 2-4 वर्ष अगाडि। त्यसलाई चाहिँ अगाडि बढाउने, त्यसमा पार्टनरसिप गर्ने भन्ने वक्तव्यमा आएको छ। अर्को इन्डो पेसिफिक इकोनोमिक फोरम भनेर अमेरिकाले भर्खरै बनाएको छ केही वर्ष अगाडि। इन्डो पेसिफिक रणनीतिपछि, इन्डो पेसिफिक सैन्य रणनीतिपछि अर्कोतिर चाहिँ त्यो क्षेत्रमा जो चीनको व्यापार हो नि त्यसलाई चाहिँ अवरोध पार्नुको निम्ति इन्डो पेसिफिक क्षेत्रको नाममा एउटा इकोनोमिक फोरम बनाछ र त्यसमा केही देशहरूलाई हालेर तिनको छुट्टै इकोनोमिक चाहिँ तपाईको एउटा नेटवर्क बनाउन अमेरिकाले खोजिरहेछ। त्यसलाई धेरै महत्त्व दिएर चाहिँ त्यहाँ चर्चा गरियो। चीनको विरुद्धमा भएको हुनाले इन्डो पेसिफिक इकोनोमिक फोरमलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा आयो। र यसमा चाहिँ तपाईको दुईटा कुरा छ। मैले इन्डियाको मूल्याङ्कन गर्दाखेरि मैले दुईटा कुरा त्यो भाषामा हेरेँ। दुईटा, एउटा के छ भन्छ भने मोदी र बाइडेनको वक्तव्यमा
रुल बेस्ड इन्टरनेसनल अर्डरको समर्थन, दृढतापूर्वक समर्थन, यो नै सबभन्दा खतरनाक चाहिँ भाषा हो हैन। जस्तो पश्चिमासँगको लडाईँ यति हो अहिले हैन, सारमा होला, एजेन्डाहरू धेरै होलान्, अब देश लडेको देखिएला, तर त्यसभित्रको मूल तत्त्व के हो हुन्छ भने डी वेस्टर्नाइजेसन अथवा गैर पश्चिमाकरणको नाममा जो लडाईँ विश्वभरि छ, ध्रुवीकरण छ, र जुन ध्रुवीकरणले पश्चिमी मूल्य मान्यताहरू जो संसारभरि लादिए र ती देशहरू बर्बाद भए, जस्तो आफ्नो संस्कार गुमाए, संस्कृति गुमाए, आफ्ना चाहिँ मूल्य मान्यता गुमाए, लवाई खुवाई गुमाए, वेशभूषा गुमाए। यो समस्याबाट मुक्त हुनुको निम्ति यो लडाईँ भइरहेको छ हैन। तर मोदीले यसलाई दृढतापूर्वक चाहिँ अगाडि बढाउने उसमा सम्झौता गरेको देखियो हैन। रुल बेस्डको विरुद्धमा अहिले चाहिँ रुस र चीन मात्रै होइन, अफ्रिका, स्वयं अफ्रिका, ल्याटिन अमेरिका, एसियाका धेरै देशले उठाएको ल बेस्ड इन्टरनेसनल अर्डर हो हैन। कानुनमा आधारित, कानुन भनेको संयुक्त राष्ट्र सङ्घले परिभाषित गरेको अन्तर्राष्ट्रिय कानुन अनुसार विश्व व्यवस्था चल्न सक्छ हैन। पश्चिमाहरूको अथवा केही देशले बनाएको रुल अथवा उनका नीति अनुसार चाहिँ तपाईको विश्व चल्न सक्दैन। अहिलेको मुद्दा यो मुद्दामा ऊ चाहिँ पश्चिमा मूल्य मान्यता अनुसार विश्व चलाउनु पर्छ भन्ने कुरामा मोदीको हस्ताक्षर देखिएको छ। रुल बेस्ड यत्रो विवाद छ, यत्रो बहस छ हैन, तर उसले रुल बेस्ड इन्टरनेसनल अर्डर भन्ने चाहिँ उसले हस्ताक्षर गर्यो। यसले बुझाउँछ कि इन्डियनहरू स्पष्ट रूपमा पश्चिमी किताबमा छन्, त्योभन्दा बाहिर आउने चाहना उनको छैन, नम्बर 1। दोस्रो चाहिँ यहीसँग जोडेको अर्को एउटा त्यहाँ पर्या छ, जस्तो एकरूपता ल्याउने, केमा एकरूपता ल्याउने, भ्यालुज अफ फ्रिडम, डेमोक्रेसी, ह्युमन राइट्स, प्लुरालिजम आदि इत्यादि हैन। जो पश्चिमाहरूले अरूलाई सिद्ध्याउने जो हतियार एउटा नारा बनाएको छन् नि हैन, मानवाधिकार, व्यक्ति स्वतन्त्रता, प्रजातन्त्र, बहुलवाद हैन, अब यिनी जो जार्गनहरू खडा गरेका छन्, अब यसको बुझाइमा र कानुनमा एकरूपता ल्याउने भन्ने भाषा त्यहाँ परेको छ। यसले पनि इन्डियन सत्ता पश्चिमा कित्ताबाट बाहिर आउन चाहन्न स्पष्ट रूपमा देखिन्छ। अब यसको कारण के, जस्तो मैले यो विषयमा एक दुई पटक अगाडि पनि भनेको छु, किन इन्डिया हाम्रो छिमेकी पनि हो र हाम्रो देशको भू राजनीतिलाई बडो अनैतिक ढङ्गले बर्बरतापूर्वक गिजोल्दै र बिथुल्दै आएको पनि देश हो होला। यस्तै स्थिति रह्यो र अझ जुन जति यो गलत दिशातिर जाँदै खोज्छ नि, यही दिशातिर गयो भने भोलि इन्डियासँग कुनै पनि परिस्थितिको सामना हामीले गर्नुपर्ने अवस्था आउन सक्छ हैन। अब भनौँ त्यो सम्भावना पनि छ, हुनसक्छ भोलि अब इन्डियाबाट नजोगिने पश्चिमाहरूको मतियार भएर चाहिँ छरछिमेकहरूको अस्तित्व समाप्त पार्ने दिशातिर आयो भने, जस्तो उसले अखण्ड भारत भनिरहेको छ जबरजस्ती, त्यसरी आयो भने त्यसको विभाजनको निम्ति पनि हामीले भूमिका खेल्नुपर्ने स्थिति आउन सक्छ सबै मिलेर। त्यसकारणले गर्दाखेरि हामीले अलिकति उसको चाहिँ तपाईको राजनीतिक जो थट, पोलिटिकल थट हो अरे, यसलाई गहिरोसँग बुझ्न जरुरी छ। इन्डिया यो बाटोमा किन गइरहेछ हैन, हामीले यति बुझौँ। जस्तो अमेरिकनहरूको एउटा रणनीति छ, तर अमेरिकनहरूको रणनीति बुझ्नुभन्दा पहिले इन्डियनहरूको समस्या के हो त्यो बुझ्नुपर्छ। इन्डियनहरूको चाहिँ थट के हो, तपाईको बीजेपी भने पनि अथवा चाहिँ बीजेपीका विरोधी भने पनि जो छन् नि, अरू जस्तो काङ्ग्रेसै लगायत जो छन् नि, सबैको चाहिँ त्यो थटको जो उद्गम हो नि, जो चाहिँ मूल हो त्यो एउटै छ। त्यो भनेको एन्टी चाइनिज र एन्टी पाकिस्तानी सेन्टिमेन्ट हो, अरू के पनि हो। बीजेपीको त्यसमा थप एन्टी मुस्लिम पनि हो हैन। अब अरू पार्टीहरूको चाहिँ एन्टी चीन र एन्टी पाकिस्तान, बस यो दुईटा शक्तिको विरोधमा उनको समग्र थट बन्या छ। इन्डियन राजनीति भनेको यति हो, इन्डियन राजनीतिक भूमि यति हो, अरू केही पनि छैन। त्यहाँ आफ्नो देशभित्रको कुरो केही पनि छैन। र चीनको विरोध गर्यो भनेपछि त्यो राष्ट्रवाद भयो, पाकिस्तानको विरोध गर्यो त्यो चाहिँ राष्ट्रवाद भयो। अब यो चिजले उसलाई चाहिँ पश्चिमाहरूबाट नछुट्ने गरी टाँसिरहेको छ। किन भन्छ भने इन्डियनहरूको चाहिँ धङधङी के छ भन्छ भने ईर्ष्या कस्तो छ भन्छ भने सामर्थ्य र क्षमताले उनीहरू चीनलाई भेट्न पनि नसक्ने हैन। जस्तो चाहिँ आफ्नो गरेर विकास गरेर प्रतिभा देखाएर क्षमता देखाएर चीनभन्दा अगाडि गए पनि हुन्छ नि, त्यो पनि गर्न नसक्ने। तर उनको साइकोलोजी मनोविज्ञान कस्तो भन्छ भने चीनलाई पराजित गरेर एसियाको सुपर पावर पनि उनलाई बन्नुपर्ने हैन। यो एउटा कुण्ठा, विरोधाभास पूर्ण एउटा कुण्ठामा उनीहरू बाँचिरहेका छन्। त्यसैले चीनलाई जसले सिद्ध्याइदिन सक्छ त्यहीसँग नजिक हुने, अटोमेटिकली त्यसैसँग नजिक हुने एउटा इन्डियन चाहिँ साइकोलोजी छ हैन। अब चीनलाई सिद्ध्याउनेको
हैन त्यो नारा दिने को त भन्दाखेरि अमेरिका त्यसकारणले चीनलाई सिद्ध्याउने हो भने अमेरिकासँग टाँसिनै पर्छ भन्ने हैन एउटा चाहिँ विचार निर्माण भएको छ इन्डियन राष्ट्रवादमा त्यो कारणले पनि इन्डियालाई अमेरिका वा युरोपियन कित्ताभन्दा बाहिर जानै दिँदैन यो कसैले विश्वासै गर्न हुँदैन किनभने त्यो एउटा दासहरूको मनोवृत्ति हो किन इन्डियन आफै पनि दास हो अहिले पनि दास हो एउटा दास मनोवृत्ति कस्तो हुन्छ भन्छ भने जो बलियो छ त्यसको दास बन्ने र जो कमजोर छ आफूभन्दा त्यसलाई दास बनाउने हैन यो दास साइकोलोजी हो दास कल्चर हो एउटा हैन ठुलोको निम्ति दास बन्ने जी हजुर किन उ कमजोर हुन्छ अचेत हुन्छ र आफूभन्दा सानो छ भने हेप्ने उलाई पनि आफ्नो दास बनाउने अब यो मानसिकताबाट इन्डियन गुज्रिरहेको छ त्यसैले गर्दाखेरि एउटा चाहिँ तपाईको चीनलाई कसरी समाप्त पारेर आफू चाहिँ सुपर पावर बन्ने यो क्षेत्रको त्यो चीजले पश्चिमा भन्दा यो बाहिर निस्कन सकिरहेको छैन अब अर्को यसको समस्या विरोधाभास के छ भन्छ भने अहिलेको ध्रुवीकरणमा जो युक्रेन द्वन्द्वपछि सुरु भयो ध्रुवीकरण यो ध्रुवीकरणमा जस्तो रुस र चीन त जब्बर शक्ति हुन् एक्लै रुससँग त नेटोले सकिरहेको छैन हात हाल्न भनेपछि भोलि चीन त्यसमा थपियो इरान थपियो उत्तर कोरिया थपियो भेनेजुएला सिरिया थुप्रै देशहरू छन् सबै थपिए भने त अब पश्चिमावधि त्याग्न सक्ने अवस्था त रहन्न त्यस्तो अवस्थामा इन्डियामाथि ठुलो चुनौती आउन सक्छ भन्ने डरले रुसका विरुद्धमा पनि नजाने र उनलाई एउटा चाहिँ आशा के छ भन्छ भने रुससँग निकटता र चाहिँ आत्मीयता देखाइराखे हैन उसले कमसेकम चीनलाई आक्रामक बन्न दिँदैन हैन किन चीन र रुस त बलियोसँग टाँसिएका छन् र इन्डियाले पनि बुझ्या छ हैन चीनलाई छोडेर रुस हामीसँग चाहिँ भोलि चीन र इन्डियाको मानव दुश्मनी भयो लडाई नै भयो भने त्यो बेला चाहिँ रुस चाहिँ चीनसँग नजिकिने इन्डियासँग नजिकिँदैन त्यो इन्डियालाई पनि थाहा छ रसियनहरूलाई पनि के थाहा छ रसियनको त लेखै आइरहेछ मैले धेरै लेख पढेँ उनको लेख के आइरहेछ भन्छ भने इन्डिया कुनै पनि हालतमा अन्ततोगत्ता कुनै पनि हालतमा हैन तपाईको यो चाहिँ पूर्वीय जगतको साथमा उभिदैन यो पश्चिमी जगतकै हितबाट प्रयोग हुन्छ भनेर रसियनहरूले लेखिरहेका छन् हैन जस्तो दिमित्री ट्रेनिन भन्ने एकजना सत्ताको निकट व्यक्ति पनि हुन् लेखक पनि हुन् उनले त लेखि नै रहेका छन् त्यसकारणले गर्दाखेरि अब एउटा चाहिँ जस्तो एउटा अहिले सर्लक्कै चाहिँ तपाईको रुससँग सम्बन्ध छोड्दा उत्पन्न हुने खतरा महसुस गरिकन अब रुससँगको निकटता देखाउन पनि नसक्ने तर रुसप्रतिको निर्भरता घटाउँदै जाने रणनीतिमा यिनीहरू गइसकेका छन् जस्तो अहिले चाहिँ तपाईको यो भर्खरको तथ्याङ्क हो अब 1-2 वर्ष अगाडिसम्म रुसप्रतिको यिनको चाहिँ सैन्य रणनीति टेक्नोलोजीको जुन निर्भरता हो त्यो 60% भन्ने थियो 1-1.5 वर्ष अगाडि तर यो भर्खरको तथ्याङ्कले देखाउँछ त्यो 45 मा झरेको छ हैन रुसप्रतिको यो चाहिँ सैन्य प्रविधि क्षेत्रको निर्भरता घटाउँदै जाने अमेरिकासँग बढाउँदै जाने अब अमेरिकासँग बढाउँदै कहाँ जाने कहाँ गयो त भन्छ भने जस्तो रुससँग त पछि त कुनै सम्झौता त भएको छैनन् मैले अघि नै भने जस्तो चाहिँ टेक्नोलोजी डिफेन्स टेक्नोलोजीमा साझेदारी गर्ने र त्यस्ता चाहिँ जस्तो जेट इन्जिन भने त्यो युद्ध विमानकै पनि हुन्छ त्यस्ता चाहिँ तपाईको उपकरणहरू इन्डियामा पनि निर्माण गर्ने लगायतका र डिफेन्स मामिलामा चाहिँ एउटा रणनीतिक चाहिँ पार्टनरशिप गर्ने रणनीतिक साझेदारी गर्ने भन्ने सबैका कुराहरू आएका छन् यो भन्दा अगाडि बेकादेखि लिएर थुप्रै सम्झौताहरू भएको छन् अमेरिकनहरूसँग इन्डियनहरूले कति सुरक्षा सम्झौता गरेका छन् त्यो कुनै दिन त्यसको छुट्टै म विवरण बताउँला अब एकातिर अमेरिकनहरूसँग चाहिँ डिफेन्स सम्झौता बढिरहेको छ टेक्नोलोजीदेखि लिएर सबै क्षेत्रमा बढिरहेको छ रुससँग जो पुरानो थियो त्यो चाहिँ यथावत छ र त्यो घटिरहेको छ यसले के देखाउँछ रुससँग नयाँ चीज भएको छैन फेरि हैन जस्तो तेल र ग्यासको खरिद बाहेक नयाँ डिफेन्स क्षेत्रमा कुनै सम्झौता भएको छैन यसले देखाउँछ रुसप्रतिको निर्भरता घटाउने अमेरिकासँगको बढाउने र अमेरिकाको बुई चढेर चाहिँ चीनलाई सिद्ध्याउने यो दुईटा रणनीतिमै इन्डियनहरू अगाडि बढ्न खोजिरहेका छन् अब यो पोजिसन भइसकेपछि नेपालको भूराजनीति अब यसपछि है मोदीको यो भ्रमणपछि को संकेत कस्तो देखिन्छ भन्छ भने नेपालको भूराजनीतिमा जस्तो 2063 पछि कतिपय मुद्दाहरूमा जो इन्डो पश्चिमाहरूको एउटा सहकारी भयो मैले 2063 मात्रै भन्दैन दरबार हत्याकाण्डदेखि नै अझ त्योभन्दा अगाडि निजीकरणको नाममा राष्ट्रिय उद्योग धन्दा बेच्ने दासढुङ्गा घटाउने दरबार हत्याकाण्ड घटाउने माओवादी युद्ध चाहिँ चलाउने देखि लिएर 63 पछि जति एजेन्डाहरू आए यो सबैमा यिनको सहकार्य छ बीचमा अलिकति चाहिँ तपाईको अन्तर्भेद पैदा भयो हैन बीचमा अलिकति अन्तर्भेद पैदा भयो त्यो पनि सांस्कृतिक केही मुद्दाहरूमा र पश्चिमाहरूले आफूलाई ठुलो
डेमोक्रेसी देखाउन, मानवाधिकारवादी देखाउन मुस्लिमहरूका यताउता मुद्दा उठाए हैन। जस्तो यिनीले आरएसएसले गरिरहेको छ नि बिजेपीको नाममा अत्याचार, त्यस्ता केही मुद्दा उठाए। त्यसपछि अहिले बिस्तारै उनीहरू यो युक्रेन द्वन्द्वले विश्व पल्टिँदै गएपछि, समीकरण चाहिँ उल्टिँदै गएपछि इन्डियनहरू फेरि चाहिँ तपाईँको अमेरिकासँग एकदमै नजिक भएर गइरहेको देखिन्छ। अब यसको मैले रिजल्ट के देख्छु, अब रिजल्ट ठ्याक्कै यही हुन्छ भनेर चाहिँ अहिले अनुमान नगरौँ, किन युद्ध चलिरहेको छ, यो बढ्दै गइरहेको छ हैन। कहाँ गएर चाहिँ त्यो वारपार हुन्छ भन्न सकिने अवस्था छैन। तर अहिलेसम्मको जो रुझान हो हैन, जस्तो युद्धको विकासको अथवा ध्रुवीकरणको समीकरणको जो रुझान हो, त्यो रुझान रुस र चीनकै पक्षमा छ, ढल्किएको छ र पश्चिमा शक्तिहरू झनपछि झन कमजोर गइरहेछन्। जस्तो आफैभित्रको अन्तर्विरोध बढ्नेदेखि लिएर त्यहाँ सुरु भएको तपाईँको मन्दी हैन, मुद्रास्फीति लगायतका बेरोजगारी लगायतका समस्याहरू जो बढिरहेछन् नि, यसले गर्दाखेरि तपाईँको अहिलेको युक्रेन युद्धपछिको यतातिरको 15 महिना पश्चिमाहरूको पक्षमा देखिन्न, त्यसको साथमा छैन। र मलाई लाग्छ यो टेन्डेन्सी जो यो रुझान हो नि, यो रुझान यसै गरी अगाडि बढ्छ हैन। अहिलेसम्मको स्थिति हेर्दा यसको मतलब के त भन्छ भने पश्चिमा जगत टिक्दैन, अन्ततोगत वारपारमा पश्चिमा जगत टिक्दैन। अब नटिक्ने भइसकेपछि इन्डियाका अगाडि एउटा समस्या आउँछ। अब जस्तो अब युक्रेन द्वन्द्व जो एउटा निमित्त चाहिँ कडी भएर बसिरहेको छ युक्रेन द्वन्द्व, अब यो त एउटा बिन्दुमा गएर त टुङ्गेला हैन। त्यो बिन्दु भनेको वारपार के हो, किन सम्झौताको गुन्जाइस पनि छैन हैन, सम्झौताको गुन्जाइस पनि छैन, कुनै वार्ताको गुन्जाइस पनि छैन आजका दिनसम्म। वार्ता भए पनि सम्झौता हुँदैन, किन रुसले आफ्ना केही बटम लाइनहरू सार्वजनिक गरिदिइसकेको छ। मैले यसभन्दा अगाडि यहाँहरूलाई भनिसकेको छु। जस्तो उसले गाभिका भूभागको विषयमा वार्ता हुँदैन हैन। रुसको बफर जोन, सुरक्षाको बफर जोन पोल्यान्डको सिमाना हुन्छ हैन। दोस्रो उनले चाहिँ तपाईँको बटम लाइन सार्वजनिक गरिसकेका छन्। तेस्रो रुस र रुसका चाहिँ सुरक्षा चाहिँ एलाइहरू जो गठबन्धनका देशहरू छन्, उनीहरूको चाहिँ सार्वभौमसत्ता वा सुरक्षामाथि अस्तित्वमाथि कुद्ने खतरा आयो, कसैले खतरा चाहिँ देखायो निम्ति आयो भने रुसले परमाणु हतियार प्रयोग गर्छ। बस यो तीनटा कुरा उनले बोलिसकेका छन्। यसको मतलब हो युक्रेन द्वन्द्व वार्ताबाट समाधान हुँदैन हैन, हुने सम्भावना छैन। नभएपछि अब यो वारपार त हुनु पर्यो हैन, टुङ्गो त केही लाग्नु पर्यो। त्यो टुङ्गो भनेको चाहिँ या त कुनै पक्षको आत्मसमर्पण होला या चाहिँ तपाईँको एउटा युद्धबाट कसैको पराजय होला। त्यो अवस्था पुग्यो भने अब इन्डिया यो चाहिँ दोहोरो चाल चलेर चाहिँ इन्डिया चल्न सक्दैन। त्यो अवस्थामा गएपछि एउटा किता रोज्नै पर्छ। र इन्डिया कस्तो जोखिममा छ भन्छ भने मैले पहिले पनि भनेको छु, पश्चिमाहरू टाढा छन्, अलि टाढै छन् र अब अहिले पूर्वीय जगत भनौँ न हामीले यहाँ अथवा जो साउथ सोलिड्यारिटी भनिरहेको छ नि, दक्षिण पश्चिमा चाहिँ पुँजीवादी देशहरू भन्दा बाहिरका देशहरू, यो कित्तामा उभियो भने इन्डियालाई कसैले केही बिगार्दैन। इन्डियालाई टुक्राउन न चीनले खोजेको छ, चीनले कहिले पनि त्यो काम गर्दैन, त्यो गल्ती गर्दैन र रुसले त गर्ने कुरै भएन। इन्डिया सुरक्षित हुने सम्भावना देख्छु मैले। तर अहिले जे यसको चाहिँ रुझान छ नि पश्चिमा अमेरिकनसँग चाहिँ टाँसिने, यो दिशातिर अगाडि गयो भने एउटा बिन्दुमा पुगेर इन्डियाको विभाजन अनिवार्य भएर जान्छ हैन। त्यो चीनको निम्ति पनि त्यो बाध्यतै हुन्छ हैन, इन्डियाको विभाजन बाध्यतै हुन्छ र पश्चिमा कित्तामा उभिएर उनलाई सहयोग गर्ने चाहिँ अवस्थामा गयो भने रुसीहरूको निम्ति त्यो बाध्यता हुन्छ र उनले त्यो सोच बनाउन दिन इन्डिया कुनै पनि हालतमा एउटा देशका रूपमा रहन सक्ने सम्भावना छैन। यो सम्भावना एकदम प्रबल हुने देखियो। मोदीको यो अहिले अमेरिका भ्रमणपछि जे सम्झौताहरू आए नि, यसबाट इन्डिया एउटा रिसले कुण्ठाले बिस्तारै आफ्नो अस्तित्वलाई नै एउटा चुनौतीमा हाल्दै गएको चाहिँ तपाईँको देखिन्छ। अब उसको यो जो प्रवृत्ति जो रुझान देखा परिरहेछ नि, यो एउटा साम्राज्यवादी रुझान हो र यो रुझान अमेरिकासँगको निकटताको कोणबाट मात्रै होइन, हाम्रै छरछिमेकमा पनि ऊ सुध्रिने देश होइन भन्ने पुष्टि गर्दै उसले केही चरित्र देखाएको छ। जस्तो अखण्ड भारतको नक्सा, कथित अखण्ड भारतको नक्सा यत्रो बहसमा छ, विवादमा छ हैन। जुन भूभाग चाहिँ कहिले पनि चाहिँ त्यसको भूमिमा परेनन्, नेपालका भूभाग, त्यसलाई अखण्ड भारत भनेर चाहिँ तपाईँको नक्सामा हालेको छ हैन। जुन देशहरू आफैले चाहिँ छुट्याउने भनेर त्यही जवाहरलाल नेहरूले हस्ताक्षरको कागज हो, त्यसको आधारमा छुट्टिएका हैन पाकिस्तान पूर्वी र पश्चिम पाकिस्तान, अफगानिस्तानलाई पनि अखण्ड भारतमा हालेको छ भनेपछि यसबाट पनि यो साम्राज्यवादी हो भन्ने देखिन्छ। यो सुध्रिने शक्ति होइन, यो साम्राज्यवादी नै हो भन्ने देखिन्छ।
अन्तर्राष्ट्रिय राजनीतिमा यसको निकटता हेर्दाखेरि पनि यो साम्राज्यवादी नै हो पनि देखिन्छ। त्यसकारणले गर्दाखेरि इन्डियासँग एउटा चरणमा गएर हामी वारपारको लडाइँ हामीले लड्नै पर्छ, वारपारको लडाइँ हामीले लड्नै पर्छ। अब जस्तो कतिपय मान्छेहरू सोध्छ नि इन्डिया छिमेकी हो, यससँग वातावरण बनाउने भन्ने कुरा त एउटा पक्षबाट मात्रै हुँदैन होइन, जस्तो रोटी एकतिरबाट मात्रै पाक्दैन भन्ने उखान छ नि होइन, एउटाले गरेर मात्रै हुँदैन। जस्तो छरछिमेकमा जसले उसले जुन अत्याचार गर्छ नि त्यो छिमेकी कसैले पनि यसका विरुद्ध केही गरेको छैन। जस्तो नेपालले कहिले केही गरेको छैन, बङ्गलादेशले कहिले केही गरेको छैन, श्रीलङ्काले कहिले पनि छैन, मालदिप्सले कहिले पनि छैन होइन। इभन तपाईँको पाकिस्तानले पनि आफ्नो तर्फबाट न्यु खोज्ने गरी यसले गर्ने त गर्ने पनि जसले पनि, तर यसले सधैँभरि छिमेकीहरूलाई सताउने, उत्पीडन गर्ने होइन, भूमि कब्जा गर्ने, अब विद्रोह गराउने, नागरिकता दिने दुनियाँभरि काम गर्दै आएको छ। त्यसकारणले मेरो आफ्नो बुझाइमा त होइन यत्रो विशाल संसार, यत्रो चाहिँ लडाइँ सुरु भएको छ, अब संसार कहाँ पुग्छ, कुन देश कता पुग्छ कसैको केही निश्चित छैन। यस्तो बेलामा उही राम नाम जपे जस्तो होइन इन्डिया हाम्रो छिमेकी हो, यस्ता वाहियात कुरामा हामी जानु हुँदैन। हामी चाहिँ परिस्थिति जसरी विकास भइरहेछ हामी त्यही ढङ्गले जानुपर्छ। र मैले त मेरो त आफ्नो विश्वास छ जबसम्म इन्डिया चाहिँ तपाईँको टुक्रिँदैन होइन, त्यो सिङ्गो भूगोल चाहिँ इन्डिया होइन पनि, अङ्ग्रेजहरूले लुटेर बनाएको इन्डिया हो, जबसम्म त्यो देश टुक्रिँदैन तबसम्म दक्षिण एसिया शान्त कहिले पनि हुँदैन। उसका जो अलिकति साना र कमजोर छिमेकी छन् नि त्यहाँभित्र अमेन चैन स्थिरता कहिले पनि आउँदैन, यो कल्पना कहिले नगरे हुन्छ। त्यसकारणले गर्दाखेरि अहिले त्यो जो लक्षण अझ प्रबल भएर देखा पर्यो त्यो त चाहिँ अन्तर्राष्ट्रिय राजनीतिको कोणबाट पनि अहिले देखा पर्यो। यसले देखाउँछ इन्डिया अब खतरनाक ढङ्गले आउँछ, छरछिमेकमा पनि आउँछ अहिले, छिमेकमा पनि आउँछ। यसको सामना गर्ने कोणबाट हामी जानुपर्छ र इन्डियाको जो प्रभाव पार्न खोज्छन् उनी हरेक हतियार प्रयोग गरेर, कथित धर्मको हतियार प्रयोग गरेर, कथित चाहिँ संस्कृतिको होइन, न इन्डियन धर्म र हाम्रो धर्म एउटै हो, न इन्डियन कल्चर र हाम्रो कल्चर एउटै हो होइन, वाहियात कुराहरू। किन भन्छ भने हाम्रो त जस्तो फेरि कुनै पनि चाहिँ एउटा नागरिकले, सच्चा नागरिकले त आफ्नो देशको राष्ट्रिय हित होइन, त्यहाँका मान्छेहरूको हित, त्यहाँको सभ्यता र संस्कृतिको हित त्योभन्दा बाहिर गएर अनि चाहिँ अब रोटी बेटी र वाहियात कुराहरू यिनी चाहिँ जादु टुनामुना सुना जस्तो यस्ता वाहियात कुरामा लागेर चाहिँ कुनै पनि देशले आफ्नो अन्तर्राष्ट्रिय सम्बन्धलाई सोच्न पनि सक्दैन, कुनै चाहिँ अन्तर्राष्ट्रिय नीति बनाउन पनि सक्दैन, विदेश नीति बनाउन पनि सक्दैन। त्यस कारणले इन्डियासँग एकदमै होसियार हुनुपर्ने बेला आएको छ होइन। त्यो पनि यस्तो समयमा हामी छौँ जुन बेला यहाँका दलालहरू उनको भात खाएर चाहिँ नेतागिरी गर्दै आएका दलालहरू, उनको खर्चमा चाहिँ पार्टी चलाउँदै आएका दलालहरूले नागरिकता ऐनको नाममा लाखौँ इन्डियनहरूलाई नागरिकता दिने बाटो खोलेर यो चाहिँ तपाईँको भद्रगोल देशमा मचाइरहेका छन्। यसको सामना अत्यन्तै होसियारीपूर्वक र एउटा दूरदृष्टिपूर्वक गर्नुपर्छ भन्ने मलाई लाग्छ। र मोदीको जो अमेरिका अहिलेको भ्रमण हो त्यो बिल्कुल त्यो चाहिँ तपाईँको सायद मलाई लाग्छ रुसीहरूले पनि एउटा सन्देश त पाए होला, नबुझ्ने कुरा भएन, चिनियाहरूले पनि एउटा सन्देश त पाए होलान्, हामीले पनि एउटा सन्देश पायौँ, उनको भाषाबाट हामीले पनि एउटा सन्देश पाएका छौँ। त्यसैले यसको सामना हामी आफैले पनि देशभित्र कसरी तयारी गर्ने र देशभित्रको तयारी मात्रै होइन कि यस्ता साम्राज्यवादी दुष्टहरूको होइन सामना गर्नको निम्ति एउटा अन्तर्राष्ट्रिय गठबन्धन पनि कसरी बनाउने होइन, त्यसलाई भरपर्दो कसरी बनाउने त्यो दिशातिर पनि हामीले सबैले सोच्नुपर्छ। हामीसँग अर्को विकल्प छैन। धन्यवाद।